नमस्ते साथीहरु, के तपाईहरु फिनल्यान्डमा अप्लाई गर्न चाहनुहुन्छ तर कहाँदेखि सुरु गर्ने, कसरी अप्लाई गर्ने भनेर थाहा छैन। आज चाहिँ म त्यो सबै कुरा स्टेप बाइ स्टेप भन्न गइरहेको छु। फिनल्यान्डमा अर्निङ कति हुन्छ, अप्लाई कसरी गर्ने, अप्लाई भइसकेपछि कलेजले युनिभर्सिटी एक्सेप्ट गरिसकेपछि के डकुमेन्ट बुझाउने र यहाँ आएर अर्निङ कति हुन्छ, हजुरको सेभिङ कति हुन्छ र पिआर आउनको लागि कति वर्ष लाग्छ र के डकुमेन्ट चाहिन्छ, म आज हजुरहरूलाई सबै भन्न गइरहेको छु। र यो भिडियो चाहिँ एकचोटि स्किप नगरी हेर्नु होला र अनि लास्टसम्म हेरिदिनु होला सबै कुरा बुझ्नको लागि। ल अब चाहिँ म घर गएर भन्छु। सो साथीहरु, म चाहिँ अनि फिनल्यान्ड आएको चाहिँ 3 इयर्स भयो र म चाहिँ फ्यामिली भिजामा आएको हो। तर पनि मैले चाहिँ यो सबै इन्फर्मेसनहरु त्यहाँ युनिभर्सिटीमा गएर अनि आफ्नो स्कुलको टिचरहरूलाई गएर अनि यहाँ आउनु भएको 5-6 इयर्स पहिला आउनु भएको दाइ दिदीहरु अनि अहिले भर्खरै आउनु भएको 1 इयर्स पहिला आउनु भएको न्यूएस्ट इन्फर्मेसनहरु सबै कलेक्ट गरेर सोधेर अनि यहाँ लेखेर सबै जम्मा गरिसकेको छु र म चाहिँ सुरु गर्न गइरहेको छु के हो भनेर। अनि फर्स्टमा चाहिँ हजुरलाई सेल्फ अप्लाई हुन्छ। स्टुडेन्ट भिजाको लागि चाहिँ सेल्फ अप्लाई पनि हुन्छ र एउटा चाहिँ कन्सल्टेन्सीमा गएर अप्लाई गर्न पनि मिल्छ। र कन्सल्टेन्सीमा अप्लाई गर्नको लागि चाहिँ कन्सल्टेन्सीमा गएर अप्लाई गर्नुभयो भने चाहिँ हजुरको बेकारमा 2 देखि 3 लाखसम्मको फी लाग्छ र उतादेखि हजुरलाई हल्का सल्लाह पनि मिल्छ। सेल्फ अप्लाईमा साथीहरूलाई सोधेर गर्न पनि मिल्छ, तर पनि कन्सल्टेन्सीमा गर्नुभयो भने पनि हुन्छ। अनि त्यसपछि चाहिँ फिनल्यान्ड चाहिँ 5 इयरदेखि ह्याप्पिएस्ट कन्ट्री छ, त्यो चाहिँ हजुरहरूलाई थाहा नै हो र त्यो चाहिँ सबै वर्क लाइफ ब्यालेन्सले गर्दा फिनल्यान्डको। अनि त्यसपछि चाहिँ फर्स्ट स्टेप हुन्छ चाहिँ अब हजुरले आफै त्यहाँ एक्जाम दिने। एक्जाम चाहिँ अनलाइन पनि हुन्छ, कुनै चाहिँ कता कन्सल्टेन्सीमा बोलाएर पनि गर्न सक्छ एक्जाम चाहिँ। र एक्जाममा पास भइसक्यो धेरैजना स्टुडेन्टहरूलाई चाहिँ 5 देखि 6 युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ सिधै सबैमा एक्जाम दिएर। र अब सबैमा एक्सेप्ट गर्नुभयो भने उहाँहरूले राम्रो ठाउँ हेरेर राम्रो युनिभर्सिटी हेरेर अनि त्यहाँको युनिभर्सिटीको इयरली फिज हेरेर त्यहाँ त्यो ठाउँमा जानुहुन्छ। र अब धेरै स्टुडेन्टहरूले चाहिँ एउटामा गर्नुहुन्छ र त्यसमै पास गर्नुभयो भने चाहिँ त्यसमै जानु मिल्छ। अनि त्यसपछि चाहिँ हजुरले अर्को स्टेप चाहिँ हजुरको अर्निङ र प्रपर्टी देखाउनुपर्छ नेपालमा। अनि यता फिनल्यान्ड आएर पनि हजुरले केही अर्न गर्नु भएन भने, जब पाउनु भएन भने चाहिँ नेपालबाट पैसा मगाएर यताको फी तिर्नुपर्ने हुन्छ। त्यसैले हजुरले अर्निङ र प्रपर्टी पनि देखाउनुपर्छ त्यसपछि। अनि पास गरिसक्नु भएपछि हजुरले एक्जाम पास गरिसकेपछि फेरि पनि जानुपर्छ, हजुरले एम्बेसी जानुपर्छ र त्यहाँ गएर चाहिँ डकुमेन्टहरू अनि एम्बेसी अर्निङहरू र प्रपर्टीहरूको पेपर डकुमेन्ट सबै बुझाउनुपर्छ त्यहाँ गएर चाहिँ। अनि त्यसपछि चाहिँ बुझाएपछि पनि हजुरको अनि चाहिँ भिजा आएपछि चाहिँ अनि हजुर चाहिँ फिनल्यान्ड सिधै आउन मिल्छ, टिकट काटेर त्यसपछि आउन मिल्छ। अनि वर्क भिजाको लागि चाहिँ हजुरले आफै अप्लाई गर्न पनि मिल्छ र त्यहाँ एम्बेसीमा गएर अप्लाई गर्न पनि मिल्छ। वर्क भिजा पनि त्यस्तै हो। र वर्क भिजाको लागि चाहिँ हजुरलाई स्पोन्सर चाहिन्छ। अतै आफ्नै स्पोन्सर भनेको आफ्नै फ्यामिलीबाट नै हुन्छ। कोही बाहिर बसिराख्नु भएको, विदेश बसिराख्नु भएको फ्यामिलीबाट पनि स्पोन्सर दिन मिल्छ इयरली त्यस्तै। अनि म स्टुडेन्ट भिजामा गएँ। फेरि पनि स्टुडेन्ट भिजाको त्यो अर्निङ र प्रपर्टी देखाउँदाखेरि चाहिँ हजुरको 1 इयरको अर्निङ चाहिँ टोटल 6720 युरो हुनुपर्छ। 1 इयरको युरो त्यति हुनुपर्छ। र मन्थली चाहिँ हजुरको 560 युरो नेपालमा बसेपछि कमाएको, कि त अब विदेशको कोही स्पोन्सर हुनुहुन्छ भने विदेशमा कमाइराख्नु भएको स्पोन्सर देखाउन मिल्छ। र अब चाहिँ म अर्को स्टेपमा जान्छु। अनि मैले एउटा कुरा चाहिँ भन्न बिर्सेछु, त्यो हजुरले एक्सपेन्सेसहरू हजुरको नेपालको प्रपर्टीहरू देखाउँदा ट्याक्स पे गरेको डकुमेन्टहरू देखाउनुपर्छ र हजुरलाई पासपोर्ट साइज फोटोहरू 2टा चाहिन्छ। र हजुरले एम्बेसीमा गएर इन्टरभ्यू दिँदा 500 युरोको फी पर्छ। त्यो फी चाहिँ हजुरको भिजा लागेपछि ब्याक आउन, भिजा नलागेपछि ब्याक आउन पनि सक्छ, नआउन पनि सक्छ, त्यो चाहिँ फिक्स। हजुरहरूले स्टुडेन्टको लागि अप्लाई गर्दा चाहिँ कुनैको फ्याकल्टी हेरेर हुन्छ है। सबैमा कुनैमा चाहिँ आइएल्स र पिटी चाहिन्छ, कुनैमा चाहिँ आइएल्स पिटी केही चाहिँदैन, मास्टर डिग्री के सबै त्यो गरेर आउँदा पनि हुन्छ। हजुरको नर्सको, मास्टरको अनि त्यो डिप्लोमेटिकहरू सबै आउँछ। अनि एउटा चाहिँ भोकेसनल स्कुल हुन्छ यहाँ फिनल्यान्डमा चाहिँ, सानै स्कुलमा पनि हुन्छ, हाम्रो पनि हुन्छ भोकेसनल स्कुल र हाई स्कुल भन्ने हुन्छ। हाई स्कुल जाँदा चाहिँ यहाँ चाहिँ स्कुलहरू चाहिँ यहाँ चाहिँ सबै फ्री हो। अनि युनिभर्सिटी पनि पहिला 5-6 इयर्स आएको चाहिँ सबै फ्री थियो। अहिले चाहिँ पेमेन्ट लाग्नु लाग्यो लकडाउनले गर्दाखेरि। लकडाउनमा धेरै अर्निङ भएन, त्यसैले अहिले चाहिँ पेमेन्ट लिएको हो। नत्र पहिला चाहिँ सबै युनिभर्सिटी पनि फ्री थियो। र भोकेसनलमा आउनुभयो भने चाहिँ हजुरलाई यहाँ सबै फ्री हुन्छ। भोकेसनल चाहिँ फ्री नै हुन्छ। भोकेसनल भनेको चाहिँ जबको त्यो अब फुडमा सेफ बनेर त्यस्तै अनि बारबारहरू बनेर आउन मिल्छ। र अब यहाँ आइसकेपछि चाहिँ पहिला चाहिँ हजुरलाई 1 इयर्सको भिजा दिन्थ्यो स्टुडेन्टहरूलाई र बी भिजा दिन्थ्यो।
अनि वर्किङमा आउनेहरूलाई चाहिँ सिधै 4 इयर्सको दिन्थ्यो, कोहीलाई चाहिँ 1 इयर्सकै दिन्थ्यो र ए भिजामा आउनुहुन्थ्यो। ए भिजामा आउनेहरूको लागि चाहिँ केला भन्ने हुन्छ, यहाँ चाहिँ एउटा केलामा हजुरहरूले मन्थली फी तिरिराख्नुपर्छ इन्सुरेन्सको स्टुडेन्टहरूले। अनि केलाले चाहिँ अब हजुर अनइम्प्लोइमेन्टको बेनिफिट पाउनुहुन्थ्यो हजुरले पहिला वर्किङ भिजामा आउनेहरूलाई चाहिँ जब नभएसम्म। स्टुडेन्ट भिजालाई पनि अहिले ए दिन्छ र 3 इयर्सको भिजा अहिले एकैचोटि दिन्छ स्टुडेन्ट भिजामा पनि अहिले चाहिँ अब अहिले यो न्यू। अनि पहिला चाहिँ हजुरले 25 आवर्स काम गर्न मिल्थ्यो है स्टुडेन्टहरूले, अनि अहिले चाहिँ 30 आवर्स वर्क गर्न मिल्छ स्टुडेन्टहरूले। 30 आवर्स विकको 30 आवर्स जति वर्क गर्न मिल्छ अहिले चाहिँ। अनि त्यसपछि अनि फिनल्यान्डको यो स्टुडेन्ट भिजाको सक्सेस रेट चाहिँ 95% छ है, 95% छ। अनि त्यसपछि सो साथीहरू आजको लागि चाहिँ म यति भन्दै यो भिडियो धेरै लामो भएको कारण इन गर्न चाहन्छु र केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गरिदिनु होला, म चाहिँ अर्को पार्ट 2 मा रिप्लाई गर्नेवाला छु। ल हस्त धन्यवाद। Thank you so much for watching. Don't forget to like, share and subscribe.